सबैजनालाई नमस्कार. आज हाम्रो साथमा हुनुहुन्छ अमूल्य तुलाधरज्यू, उहाँ इन्भाइरोमेन्टलिस्ट हुनुहुन्छ. अहिले नेपालमा निजगढमा एयरपोर्ट बनाउने कुरा चलिरहेको छ र त्यसले गर्दाखेरि त्यहाँका स्थानीय बासिन्दाहरूलाई धेरै समस्या आइरहेको छ र विभिन्न इन्भाइरोमेन्टलिस्टहरूले पनि सरकार लगायत इन्टरनेसनल एरियामा पनि वार्निङ गरिरहेका छन् कि यहाँ एयरपोर्ट बनाउनु चाहिँ त्यति सुरक्षित छैन र बनाउने हो भने विभिन्न विकल्पहरू अप्नाउनु पर्नेछ. तर अहिले के भइरहेको छ भने विभिन्न गुठीको कुराहरूदेखि लिएर यहाँ भूमाफियाका कुरा पनि चलिरहेको छ यो निजगढको कुरामा. सर, यो अलिकति क्लियर पारिदिनुहोस्, यसमा के भूमाफियाहरू कसरी इन्भल्भ हुनसक्छ भनेर यसो क्लियर पारिदिनुहोस् न यो निजगढ एयरपोर्टको केसमा. धन्यवाद. अब अहिलेसम्म हाम्रो भूमाफियाहरूको चाहिँ चालचलन के कसो होला भने हामी प्रत्यक्ष प्रमाण चाहिँ छैन. तर के छ भन्दाखेरि यहाँ हाम्रो विचारमा जुन यो निजगढमा वन फडानी गर्नेको जुन मेजर फोर्स चलिरहेको छ, मेजर प्रक्रिया चलिरहेको छ, त्यसमा चाहिँ के छ भन्दाखेरि रुख काट्न साथ रुख बेच्ने एउटा चाहिँ पैसाको चाहिँ एडभान्टेज हुने र रुख बेच्ने भन्दा पनि त्यहाँ वरिपरि अब घर बस्न लागेको छ, सहर बस्न लागेको छ, ऊ चाहिँ के अरे एयरपोर्ट बस्न लागेको छ भन्ने हल्ला चल्न साथै हरेक जग्गाको भ्याल्यु म्याक्सिमम् बढिरहेछ. मेरो साथीहरू जुन त्यहाँ अस्ति चाहिँ जानुभएको छ, उनीहरूले भन्दै थियो कि अन्नाजी एक वर्ष अगाडि त्यसको चाहिँ बिघाको 30 लाख थियो, अहिले 80 लाख भइसकेको छ. सो 30 लाख 80 लाख हुने मान्छेले त सकेसम्म त्यो हाम्रो एयरपोर्ट बनोस् या नबनोस् उनीहरूले चाहिँ पहिला बनोस् या नबनोस् मुख्यतः जङ्गलबाट चाहिँ दाउरा पाउँछ र जग्गा भा बेचबिखेर पैसा पाउँछ. उनीहरू चाहिँ तुरुन्तै उनीहरूले चाहिँ पैसा पाउनुले त्यसले धेरै फोर्स चाहिँ हाम्रो पोलिटिकल बडीलाई पछाडि रहेको हुने हामीलाई त्यो लाग्छ. अघि हामीले सुन्यौँ कि यो कुनै प्रकारले टिम्बर बिजनेससँग पनि जोड्न सकिन्छ. यो टिम्बर बिजनेसको बारेमा अलिकति जनताहरूलाई क्लियर पार्दैछ. अब टिम्बर बेच्ने सम्बन्धी नेपालमा धेरै वर्षदेखि टिम्बर बेच्ने एउटा कानुन हिसाबले इलिगल पारेको छ. तर कानुन इलिगल भए तापनि कानुन हिसाब इलिगल भएकोले अहिले चाहिँ लुकीछुपी रूपमा चाहिँ रुखहरू काट्ने चाहिँ त्यहाँ चलिरहेछ. अब हाम्रो रुखहरूमध्ये पनि त्यहाँ पाउने सबभन्दा नेपालमा बहुमूल्य रुख भनेको साल अथवा सक्खर रुख हो, जुन सरकारी भावमा 600 रुपियाँ क्युफिट छ तर बजारहरूमा 6000 क्युफिट भन्ने बढी छ. सो त्यो क्युफिट चाहिँ सरकारको नियमअनुसार काट्न पाउँदैन. तर ढलेको काटेको अथवा विभिन्न यो विकासको नाममा काटेको रुख भएपछि त्यो प्रमाण कुरो कागजपत्र भएपछि त्यो चाहिँ बेचबिखन गर्न पाइन्छ. सो त्यो धेरै काठहरू एकैचोटि भनौँ न अब 8000 हेक्टरबाट 24 लाख रुख धेरै रुखहरू आउनुभयो. त्यो रुखहरू चाहिँ अब बजारमा यो रुखहरू हाम्रो चाहिँ काठहरू महँगो भएको कारणले मान्छेहरू काठको सट्टा प्लास्टिक स्टिलहरू युज गर्न थाल्छ. यो आएपछि काठ स्टिल सरहको चाहिँ पैसा रूपमा बेच्न पायो भने त्यो जुन त्यसमा लाग्ने मान्छेहरू प्रत्यक्ष लाभ, त्यो राजनीति संरक्षण ठेगा सबैलाई चाहिँ प्रत्यक्ष लाभ हुने हामी देखाएको छौँ. त्यसमा त्यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ जब यो निजगढको भनौँ न जुन चाहिँ एउटा अनप्लान्ड किसिमको चाहिँ एयरपोर्ट बन्दैछ, त्यो अनप्लान्ड किसिमको एयरपोर्टले चाहिँ कसरी चाहिँ प्रभाव पार्न सक्छ, एउटा नकारात्मक प्रभाव, त्यसको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस्. अब हाम्रो चाहिँ आजको प्रोग्राममा चाहिँ के स्पष्ट भयो भन्दाखेरि त्यहाँको लोकल बासिन्दाहरूलाई चाहिँ एयरपोर्ट बनाउने के बनाउने कसो काट्ने के हो त्यसको कुनै पनि प्रक्रियागत छलफल पब्लिक पार्सन भएको रहेनछ. उनीहरू हल्लाको आधारमा यदि थाहा छ कि त्यहाँ यदि कुनै विकास कार्यक्रम एयरपोर्ट कार्यक्रम भयो जग्गा भाव बढ्छ मात्र त्यो थाहा छ र कुनै कुनै जग्गामा इन्भेस्ट गर्नलाई चाहिँ केही फाइदा प्रत्यक्ष देखाएको छ. तर कतिपय त्यहीँ बस्ने मान्छे जस्तै टङ्गियामा बस्ने मान्छेहरू जुन सुकुम्बासीहरू उनीहरूले कहाँ राख्छ, कसो राख्छ, कुन ठाउँमा राख्छ विभिन्न प्रश्न चिन्ह छ. पछि आएर चाहिँ त्यहाँ अब विभिन्न वातावरण भयो भने त्यो पनि केही पनि थाहा छैन. सो सरकारले जुन जुन आफ्नो भित्र लेभलमा चाहिँ प्रक्रिया बनाएको त्यसमा चाहिँ त्यहाँको लोकल मान्छे कुनै पनि लिएको हुनाले उनीहरू अलपत्र छ. अहिले जुन विकल्पहरू तपाईँले बताउनु भयो त्यो विकल्पलाई चाहिँ सरकारले कसरी पालन गर्न सक्छ, किनकि यो त इन्भाइरोमेन्टल भनौँ न एक्सपर्ट्सहरूबाट चाहिँ आएको विकल्पहरू हो, त्यसलाई चाहिँ सरकारले वास्तवमा किन चाहिँ पछ्याउन खोजिरहेको छैन. हाम्रो राय यस्तो लाग्छ कि अब वैज्ञानिक जुन के अरे वातावरणको मान्छे वनको मान्छे पनि उनीहरू नेपाल नै हो, हाम्रो वातावरण हाम्रो चाहिँ वन पनि नेपालकै हो र जे जति क्षय हुने पनि हामी नेपाल नै हुने भएको हुनाले त्यसबाट चाहिँ प्रत्यक्ष तुरुन्तै लाभ पाउने जुन अब जग्गाको भावबाट लाभ पाउने अथवा चाहिँ के अरे काठको भावबाट लाभ पाउने चाहिँ त्यहाँ सीमित क्षेत्र सीमित माफियाहरू मात्र हुन्छ, उनीहरूलाई फाइदा हुन्छ. त उनीहरू पनि नेपाललाई पनि सीमित क्षेत्र हो,
हामी सबै संगठित गरेर चाहिँ के काम गरिसकेको छु त्यो पनि भनेको छु धेरै काम भएता पनि अहिलेको नेपालको हिस्ट्रीमा हामी 20-30 वर्ष यहाँ बसेको यसरी संगठित रूपमा चाहिँ हामी चलेको सायद यो सबभन्दा ठुलो रूपमा चलेको छ तर यो सब भएर पनि पुगेको छैन आज मार्टिन चौटारीमा हामी जुन डिस्कसन भएको छ त्यो अर्कै डिमेन्सन छ भनेपछि विज्ञहरू फरेस्टरहरू इन्भाइरोमेन्टमा नभएको यो सोसियल डिमेन्सन एन्थ्रोपोलोजी डिमेन्सन र यो होल डिस्कसन हामी मलेसी डिस्कसन सिरिज भन्ने अन्तर्गत भएको छौँ एक दुईजना साथीहरू पछि आउनुभएको छ यो मलेसीसँग कसरी रिलेटेड छ थोरै पहिले पनि भन्नुभएको छ कसैको छुटेको छ त्यसमा अलिकति म चाहिँ जानकारी गराउन चाहन्छु यो के छ भन्दाखेरि यो होल नेपालभरिको प्रब्लम र इस्यु पनि हो विभिन्न क्षेत्रको प्रब्लम इस्यु पनि हो र अहिले आएर त्यो लोकेसन हिसाबले मान्छेलाई प्रत्यक्ष दुःख हुने अथवा उसलाई चाहिँ अपर्च्युनिटी हिसाबले पनि मरिस क्षेत्रलाई पनि विशेष त्यो प्रब्लम हो विशेष प्रब्लममा जुन पछि आएको साथले म अलिकति रिपिट मात्र गर्न लागेको छ एउटा प्रब्लम के छ भने त्यहाँ चाहिँ विभिन्न इन्भाइरोमेन्टल ड्यामेजहरूमध्ये पानी सुक्ने ठुलो डेन्जर छ धेरै बाढ आउने ठुलो डेन्जर छ अनि त्यसबाट चाहिँ अब त्यो डेन्जर सँगसँगै झट्ट हेर्दाखेरि त हामी इन त्यो जग्गा भाव बढेर हामी विकास गरेर धेरै केही समुदायलाई धेरै फाइदा होला जस्तो लाग्छ तर त्यसमा पनि त्यो विकास मात्र नभएर विकास सँगसँगै धेरै विनाश आउन सक्नु भएकोले यसलाई विशेष सतर्क हुनुपर्ने र हामी मधेसी समुदायको मान्छेलाई पनि हामी रिचार्ज गरिरहेको छ उनीहरू पनि रिचार्ज भइरहेको छ त्यो जुन फोटोमा देखाउनु भएको छ र यसमा मेरो चाहिँ आग्रह के छ भन्दाखेरि यो वातावरण सम्बन्धी लडाइँ भनेको हामी सबैको लडाइँ हो हामी सबैलाई लाभ हुने कुरा हो र अन्य देशमा हामी नेपाल एक किसिमको गरिब हो अन्य देश हामी अमेरिकाको हेऱ्यो भने धेरै समय लाग्छ 10-20 वर्षमा लाग्छ अमेरिकाको एउटा चाहिँ पुरानो वातावरण विज्ञमा एउटा साइलेन्ट स्प्रिङ भन्ने एउटा किताब छ त्यो लेख्ने मान्छे चाहिँ रेकेल कार्सन भनेर लेख्छ उनले लेख्दाखेरि पनि त्यहाँको सरकार र त्यहाँको चाहिँ जुन औषधि बन कीटनाशक औषधि बन त्यो सम्पूर्ण मान्छे उसले डबेको 20 वर्षमा डब्यो है र उसको प्रयास मार्फत बल्ल बल्ल त्यहाँ इन्भाइरोमेन्ट प्रोटेक्सन एजेन्सी भने त्यहाँ सुरु गयो इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट सुरु भयो समय लाग्छ त्यसरी अहिले पनि सरकारले हामी जे जति हामी सबै परिचालन गर्दा पनि उसले पोजिटिभ रिस्पोन्स गरेको छैन त्यसैले हाम्रो यो जे जति एफर्टमा पनि सम्पूर्ण नेपालको सेक्टर हो हामी लाग्नु परेको छ जुन लामो प्रोजेक्ट मेलेम्चीदेखि लिएर प्रोग्राम 20-25 वर्ष प्रोजेक्ट भनेको त्यसको प्रतिफल आउनु धेरै समय लाग्छ तर त्यसको चाहिँ घाटा हुने त्यो घाटामा एउटा वातावरण घाटा एउटा आर्थिक घाटा र एउटा सामाजिक घाटा चाहिँ तुन्टाटुन्टै हुन्छ र फाइदा हुने मान्छे फाइदा भएर अन्त करि गइसकेका हुन्छ राजनीतिको मान्छेहरू पनि सरकार फेरि अन्त गइसकेका हुन्छ सो फाइदा हुने मान्छे फाइदा भएर जान्छ दुःख सहनु पर्ने नेपाली जनता नेपाली भूभाग नेपाली वातावरण नेपाली देशले चाहिँ सधैँकोलाई हामी दुःख सहनु पर्ने सिचुएसन छ अनि अहिले चाहिँ जनतालाई प्राय गरी यसको बारेमा थाहा छन् जस्तो भनौँ न इन्भाइरोमेन्टलिस्ट अनि जर्नलिस्ट अनि विभिन्न किताबहरू पढ्ने बाहेक अरूलाई अरू व्यक्तिलाई यसको डिसएडभान्टेजको बारेमा थाहै भइरहेको छ उनीहरूलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ यो सन्देश पुर्याउनु कोसिस गरिरहनु भएको छ धन्यवाद यो असाध्य राम्रो प्रश्न हो किनभने यहाँ हामीले सुन्यौँ कि चाहिँ हाम्रो वातावरण विषयमा फरेस्ट विषयमा पिएचडी गरेको मान्छे 30-35 वर्ष हाम्रो वन मन्त्रालय काम गर्ने मान्छेले समेत कुनै पनि डकुमेन्ट लिनु गयो तपाईँलाई थाहा छैन के छैन विभिन्न किसिमको बाह्र अडचन गरेर चाहिँ यसो इन्फर्मेसन नदिने नेपालको पुरानो परम्परा र संस्कार छ विभिन्न त्यो संस्कारलाई विभिन्न कानुनीदेखि लिएर अरू विभिन्न सोर्सबाट आएर बारम्बार पाउनुपर्ने छ त्यसैले जानकारी पाउनु पनि असाध्यै गाह्रो छ त्यसले जे जसरी जानकारी पाएको छ विभिन्न मिडियाबाट एउटा मिडिया छँदैछ एउटा मिडिया भनेको लेखदेखि लिएर युट्युबदेखि लिएर इन्टरनेटदेखि लिएर छँदैछ तर आम जनता त्यति पनि पुगेको हुँदैन अब म वातावरण सम्बन्धी बढाउने प्राध्यापक भए तापनि कतिपय प्राध्यापक वातावरण सम्बन्धी कुन विकल्प हो भने हाम्रै विद्यार्थीले सबै थाहा रहेनछ भनेपछि त्यो उनीहरूलाई चाहिँ सकेसम्म जे जे थाहा छ आफ्नो पढाइमा होस् या एक आपसको कुरा गर्ने होस् या रेडियो होस् या कम्प्युटर होस् त्यसबाट चाहिँ प्रचार प्रसारमा ल्याउनुपर्छ अब सकेसम्म ठुल्ठुलो मिटिङमा पनि राख्नुपर्छ अहिलेसम्म ठुल्ठुलो पब्लिक मिटिङ चाहिँ हुन सकेको छैन तर त्यो पनि गर्नुपर्छ विभिन्न उपायहरू छ र तपाईँहरू जस्तो चाहिँ अब मिडियामा लागेको मान्छे र अरू मान्छे यो जुन मञ्चहरू लागेको मान्छे आफूले एक प्रचार छ सो आजको दिनमा विशेष गरी यो वन
वन विज्ञ र एनवायरमेन्ट विज्ञ र इन्जिनियर विज्ञमा नभइकन सोसियल र एन्थ्रोपोलोजी पनि अरू क्षेत्रमा लाएर हामीलाई लाग्छ कि यो चाहिँ अझ मिडियामा व्यापक रूपमा हुन्छ र हाम्रो जनताको शक्ति बढेर आएर हाम्रो जनताले हाम्रो नेपालको चाहिँ वातावरण र विकासको लागि राम्रो पहरेदार गर्छ भन्ने हामीले विश्वास लाग्छ। तपाईँ आखिर जनतालाई के भन्न चाहनुहुन्छ? म भन्न चाहन्छु कि जनता हाम्रो नेपाल भनेको हामी सबैको प्यारो देश हो। नेपाल भनेपछि चाहिँ नेपालको देश, नेपालको भूभाग, नेपालको चाहिँ वातावरण, नेपालको सम्पदा हामी सबैको प्यारो हो। कोही सीमित वर्गले मात्र फाइदा उठाउने कुरा होइन। हामी जे जे सम्पदा छ, जो विभिन्न सरकार आए पनि ढुक्क पाएको छ, हामी सबै मिलेर हामी यो सम्पदालाई जोगाउनुपर्छ। हामी सम्पदासम्म ज्ञान लिनुपर्छ र पढ्यो भने हामी सबै मिलेर कानुन उपचारदेखि लिएर हामी बाहिर आएर हामी चाहिँ एउटा आन्दोलन पनि गर्नुपर्ने सिचुएसन आइसकेको छ। धन्यवाद। हजुर सर, धन्यवाद। तपाईँ धन्यवाद, धेरै धन्यवाद।